2:30 बजे हामीलाई कल टाइम दिएको थियो, हामीले धेरसम्म पुग्नु पर्छ बट 2 बज्यो, फुल पावर पानी यो पुरै महिनाभरि नै यस्तै हुनेवाला छ यो कहानी। अरे ल्याङ हो नि त, नेभर माइन्ड। अब यहाँबाट चाहिँ कट्टु लगाएर जाने, यत्तिकै जाने, वहाँ गएर चाहिँ एउटा कुनै रुममा छिर्ने, चेन्ज गर्ने भनेर चाहिँ मैले रिक्वेस्ट गरिरहेको छु। हेर रिप्लाई आयो भने त्यही गर्नु पर्ला, बिकज यो बेलामा यो अवस्थामा केही बनेर जान सक्ने अवस्था भएन। अनि कपडा जुन सोको लागि लगाउँछ नि त्यसमा बडा अच्छा खासा ध्यान हुन्छ क्या, यो भएन त्यो भने यो देखेन राम्रो देखेन गरेको त हुन्छ क्या, यो स्पेसल ल्यान्ड इभेन्टमा एन्ड अल द न टाइट सुटहरू लगाउने सिस्टम हाम्रोमा छैन, हामीले पहिलेबाट राखेन अनि हामी मान्दा पनि मान्दैन होइन, फुल पावर फर्मल सुट लगाएर गेमिङमा कास्टिङ भनेको त चिल हो नि यार, इन्टरटेनमेन्ट हो नि त, अनि अगाडिपट्टिको मान्छे पनि मजाले बसेर अफिसमा भयो जस्तो त होइन नि त, कर्पोरेटमा जागिर गरे जस्तो छ। द्याट वाज माई माइन्ड सेट आजभन्दा 3 वर्ष अगाडिपट्टि समेरम। त्यसपछिबाट हामीले सिजन 3-4 पिएम पिएलसम्म चाहिँ लगाउँथ्यो ब्लेजर एन्ड टी सर्ट, त्यसपछि टोटल्ली हटायो। सो नाउ थिङ्स आर बेटर बट दिस इज नट लुकिङ बेटर एक्चुली। ननस्टप भनेर राति सुत्ने बेलामा पानी परेको थियो, अहिलेसम्म पानी परेको परेको छैन, मैले थाहा पाएँ अनुसार अथवा अरूले भने अनुसार कि टोखा साइडमा साला पानी परेको परेको गर्छ भनेर, काठमाडौँको पोखरा भनेको क्या टोखा भनेको। सो अकर्डिङ टु द अपडेट कट्टु नै लगाएर हो त्यहीँ चेन्ज गर, यत्तिकै जाँदैछु म माथि रेलकोट लगाएर स्कुटीहरूमा अब गएर चाहिँ पानीले महिना दिनु फेरि दुःख दिनेवाला छ पक्कै थाहा छ। सो या डे नम्बर 1 को ब्लगमा तपाईँहरूलाई स्वागत छ एन्ड स्पेसल रिक्वेस्ट वन्स अगेन फर अल अफ माई ब्लग कि भिडियो हेर्दै हुनुहुन्छ भने एक लाइक ल दबाक से लाइक गरिदिन्छु, दबाक से लाइक गरिदिन्छु, लाइक चाहिँ गर भाइ। च्यानल ह्याक भयो नसोच्नु होला है, मै हो यो जिन्दगी सरर र स्कुटर गाडीमा हालौँ न त है, ट्रान्जेक्सन कम्प्लिट है त, जुत्ता लगाउन अझै बाँकी छ। सो टाइम भयो 2:29, म त आइसकेँ, बाँकी केटाहरू आइसकेको छैन, प्लेयरहरू आइसकेको रहेछन् अलरेडी केही टिमहरूको, अफकोर्स 3-4 गरेर लिएर आउँछ। सो बाँकी सानोतिनो सेटअपहरू चाहिँ चलिरहेको छ, डे नम्बर 1 अन्त एक्सन। यहाँहरू चेन्ज गरेँ मैले पनि, म पनि होटल बस्न मिल्छ नमिल्ने होइन अन्त, बट पोइन्ट इज म यदि होटल बसेँ भने यो सब कन्टेन्ट मैले जुन बनाउँछु यो मैले पब्लिक गर्न भ्याउँदिनँ या सक्दिनँ है, त्यहीँ भएर अलिकता समस्या छ मलाई, मेरो पिसी नभई नहुने भएको भएर अरू अरू कुराको लागि पनि। सो दिस इज हाउ थिङ्स आर है त, एनिवे होपिङ फर द भेरी गुड डे फर नेपाली टिम्स। बाँकी 2:30 कल टाइम थियो एन्ड इट्स 2:30 नाउ, बट केटालाई आउन टाइम लाग्छ अफकोर्स। सो कसैले केही भन्नुभन्दा पहिला जुत्ता पनि लगाइदिउँ होइन, ताकि टु बी अन द सेफ साइड, त्यो कसैले केही भन्ने अवस्था त रहँदैन आफ्नो इभेन्टमा। स्टिल 2-4 अलिकति माथिबाट आएका मान्छेहरू पनि छन् होइन, उनीहरू प्र्याक्टिकलभन्दा पनि प्रोफेसनल सोचिदियो भने केही भन्न सक्छन् भन्ने कुरा हो। मैले लिएर आएको त छु, दो खुट्टा देखिँदैन यो हाम्रो सेटअपमा, बट स्टिल टु बी अन द सेफ साइड लगाइदिउँ है, लिएर आएको छ भने किन नलगाइदिनु पऱ्यो, लगाइदिउँ। मजा त चप्पलमै हुन्थ्यो, जाने बेलामा पानी पर्दैन र बन्द भयो त्यतिखेर भने इट्स अल सर्टेड, बट फेरि यो सब कपडा चेन्ज गरेर घर जानु पऱ्यो भने देन द्याट विल बी अ क्वाइट अ बिटी। अहिलेको लागि प्लेयरहरू आउँदै होला नि, 2-3 गाडी छ क्या, पाली पालो ल्याउँछ, जाने बेला पनि अलमोस्ट त्यस्तै हुन्छ, इन्टरभ्यू हुने जुन टिम भयो त्यो अलिकता पछाडिसम्म बस्नुपर्छ होइन, बाँकी ल्याङ्ग्वेजको पनि इन्टरभ्यू हुन्छ हामी बाहेक है। अब हाम्रोमा त अब म्याच सकिएपछि चिकन डिनर पछि इन्टरभ्यू, हुन्छ नेपाली टिम्स हो, तर अरू टिमहरूको चाहिँ ठ्याक्क डेको सो सकिएपछि दिनको अन्त्यमा जुन रिजनको जुन टिम बेस्ट हुन्छ त्यसको प्लेयरलाई इन्टरभ्यू गरिनेछ। यता बातचित यो रहेको छ, अलमोस्ट रेडी,
Now, any, yes. अब सिओ भयो फुल प्रोफेसनल नो चान्स कसैले केही भन्ने अब केही टिमहरूको प्लेयर आएको छन् केही टिमको आएको छन् यसो जाउँ सबै यसो क्यामरामा क्याप्चर गरौँ नेपालको हिरो यहाँ छन् कुरा गरौँ न तिमीसँग अलिकता पछि बाँकी हाम्रो केटाहरू ब्याग सबै आएको रहेछन् हाम्रो केटाहरू भनेको यहीँ यहाँ ज्यादा ग्राइन्ड चल रही पिएमजिसी लीग स्टेज से पी एम जी सी यही तो होगा टारगेट कितना गैप है 30 पॉइंट्स है अगर यहाँ से नहीं गए तो फिर मतलब फाइनल तो है दोनों से जाएंगे नहीं नहीं लीग से निकालो ना सॉर्टेड है किसी के मतलब ऊपर डिपेंडेंसी नहीं रहेगा बाद में एंड यू नेवर नो फाइनल 18 मैचेस क्या होता है कभी वो उसमें नहीं होता कंट्रोल में हेलो ब्लॉगर आप ब्लॉग नहीं बनाते यार मतलब कितना बढ़िया ब्लॉग लग रहा था आपको भाई बस अभी बाद में अभी मैचेस है ओके सो केटाहरूलाई मैले अगाडि सार्दै भनेको थिएँ सार्दैन ए भगवान् गर्छ भने सो यो भयो मेजर प्राइड यहाँ बसो डिआरएसको केटाहरू फोनसोन राखिदिइसक्यो यो हाम्रो एवान भइहाल्यो सिनिस्टर हमने मार्केट में सुना था तुमने कोई कॉन्ट्रैक्ट वॉन्ट्रैक्ट कर लिया यश नायक को लेके ओके ज़्यादा डिस्टर्ब नहीं करेंगे बाद में आते हैं गुड लक सर किस ऑटोग्राफ चाहिए थे तब मैं के फैन को ओके बल्ल बुझेँ मैले टुक पाइडा सम टाइम फर मी एफएनबी एरियामा जाउँ एक लट एफएनबी एरियामा पनि छन् प्लेयरहरू छैन छन् सो आई क्यान सी सम फेसेस हियर कोही गएर कोही बसेको छैन कोही आउँदै होला यतापट्टि नजा फेरि नदेखिने सिन देखिन्छ सो यहाँ डिआरएसको साथीहरू यहाँ डिआरएसको साथीहरू प्र्याक्टिस गर्दैछन् बट एभ्री अदर प्लेयर विच गेम एमएलबिबी दिस इज एमएलबिबी दिस इज एमएलबिबी एमएलबिबी दिस इज अल्सो एमएलबिबी दिस इज अल्सो एमएलबिबी वी आर ऑल प्र्याक्टिसिङ एभ्रीबडी दिस इयर वी आर ऑल गो टु एमएल Not play PUBG Mobile? Yeah, no more Mobile. Why? More money there? Yeah, more money there. So, yeah, chai. La, thik chai. ID password le na. Okay. Aramra sanga ta sar apna naam huni ho ta player lai ta yaar. Maile sar apne ho, apne laparwahi le ho. Aba game bhayeko bela chai ko jancha ra ho. Net connect bhayena ho tero. Chali raha ta mero ma ta mast. Dada. हो र स्पोर्ट्सको एकजना प्लेयर घाइते भयो अब उहाँ रिटायर प्लेयर खेल्नु पर्यो स्टेप डाउन प्लेयर अब उहाँ खेल्नु पर्यो नखेलेको प्लेयर झट्का भयो तपाईँले थाहा पाउनु भयो किन एउटा प्लेयर घाइते भयो भनेर हो र जानकारी गराइसक्नु भयो तपाईँलाई पनि हेर्ने प्लान थियो अब दाईलाई मैले साथ दिन सक्दिनँ दाइ भनेर एक हप्ता सायद दुई चार दिन एकदम समर्थन फुल समर्थन चलो हुने छ ड्राई रन त्यसको लागि हामी अगाडि निस्किँदैछौँ प्लेयर्सहरू अलमोस्ट आएर बसिसकेको छन् अलमोस्ट सबै टिम आइसक्यो अन्त यिनीहरूलाई त के प्रब्लम छ र एक्सक्युज मी चलो मेरो हाम्रो स्टेज सो पोडियम अरू बेलामा चाहिँ यहीँ हुनेछ फर्स्ट डे बाहेक आई मिन बुझ्नुभयो तपाईँहरूले गेटिङ रेडी एन्ड एक्चुली सेन्टर फ्रेम निकालौँ न स्टेजको बिना लाइटवाला आई मिन बिना तनाव तनाव यो त हाम्रो इन्टरभ्यू स्पेस भइहाल्यो होइन छोटो इन्टरभ्यू हुन्छ यिनीहरूले चाहिँ यहाँ हेर्न मिल्छ राम्रै बनाएको छ तर इन्ट्री भिडियो पनि गुड सर्ट एक्चुली सो यस दिस इज द सेन्टर सर्ट
सेंटर एक्चुअली ल गजब छ पहिलाभन्दा राम्रो छ यार तर आई मिन धेरैले यहाँ खेल्ने मध्येमा पनि धेरैले त्यही भन्दैछ इन्क्लुडिङ हाम्रा प्लेयरहरू कम्प्लेन केही न केहीमा त गरिरहेको छ होइन एक्सपेक्ट नर्मल इन जनरल लट्स अफ देम से कि राम्रो छ पहिलाको भन्दा एनिवे टाइम फर अ ड्राई रन ड्राई रनको म्याच सुरु सायद भयो या हुँदैछ प्लेयरहरूलाई थोरै प्रब्लम चाहिँ के भएको छ भन्दा हाम्रो जुन गेम छ नि यो ग्लोबल भर्जन होइन प्लेयरहरू जुन गेम खेल्थ्यो त्यो गेम खेल्ने चाहिँ होइन नयाँ गेम होइन सो त्यसमा चाहिँ तपाईँको कन्ट्रोल सेन्सिटिभिटी यिनीहरूले ग्राउन्डबाट बनाउनु पर्छ सो दुई तिन दिन फोन सेम हो गेम सेम हो तर सेम होइन ग्राउन्ड जिरोबाट सेन्सिटिभिटी आई मिन सेन्सिटिभिटी त गाह्रो भएन बट कन्ट्रोल सानो तलमाथि हुन त्यो तलमाथि हुन्छ नि त त्यो एडजस्ट गर्नुपर्ने छ सो सो प्लेयरहरू हाम्रो डिआरएसको साथीहरू यता छन् भ्यासलिनवाला रहेछन् किलर भाइट अहिले नाकमा भ्यासलिन लगाउने हो कि हातमा थाहा भएन त्यसपछि यता भयो हाम्रो पेलुची पेलुची पहिला लेकर्समा थियो अब यता यता एभन लामो दिन छ सो सबैसँग कुरा गरौँ न अहिले उहाँ चाहिँ हाम्रो टिकटकवाला भाइ उहाँ चाहिँ अहिले नयाँ त्यसपछि उताको छ क्रिप्टो चाहिँ हाम्रो 52 यिनीहरू पनि लिगबाट पिएमजेसी जाने भनेर लागिरहेछ यसमा हाईहरूले मात्रै गरौँ न धेरै किन मेबी प्रो हुन चाहता हुँ मैं भी सीखना चाहता हूँ हाथ कैसे चलाते हैं MS आ रही है 124 कौन है भाई अनीश बिकॉज आईजीएल गेम खेलने वाले ना अब फोर्थ प्लेयर हो आईजीएल मिस्टर बोलो थर्ड प्लेयर भाई सो इन वेरी प्रेसर डिस्टर्ब कर दिन एकदम ग्राइंड करूर्ने बाध्यता हाम्रो ग्रुपको साथी भयो यहाँ हाम्रो 52 भयो लियोसँग गएकै छैन यार कहाँ गयो के यसको टिममा हेर्ने हिमसम पेका दुइटै छैन एटलिस्ट आज त खुल्दैन होला सायद दुइटै नो आइडिया यता एडमिनको समरी चलिरहेछ डुज एन्ड डन्ट्स भन्दै सबलाई बचालेर उहाँ हिरो जस्ट डु इट भन्दै थर्काउँदै हुनुहुन्छ दादाहरूले उहाँसँग कहिले पङ्गा लिन्न उहाँ भनेको हिरो हो हिरो प्रो म्याक्स अलमोस्ट धेरै निस्किसक्यो नेपालका नयाँ प्रो प्लेयरहरू पिएमएसएलमा स्वागत छ आइटीलाई त पिएमएनसी याद आयो होला फर्स्ट रोमै थियो त्यतिखेर पनि त्यही थियो कि लिक्विडले आफ्नो नाम गलत भन्न सिकिसक्यो किन भन्ने मलाई थाहा छैन मैले भने गुडले गलत नाम भन्न सिकिसकेर अब छैन बेस्ट अफ लक छ के भन्ने के भन्ने त्यही पनि बेस्ट अफ लक चाहिँ भन्ने सो लगभग 6 मिनट बाँकी छ हाम्रो म्याच सुरु हुन 15 मिनट डिलेमा हेर्ने तपाईँहरूले यता म्याप फिड हुन्छ हाम्रो डिस्प्ले आज उठाइदिएको छ त्यता गेम हुन्छ यता लाइट भयो यो चाहिँ पुरै ब्ल्याकआउट गरेर राख्छ स्टार्टमा पछि चाहिँ अन गर्छ सो स्टार्टमा चाहिँ पुरा ब्ल्याकआउट हुन्छ आई मिन नदेखाउने हो बट टेक्निकली अब यो लाइट अन भएपछि थोपडा अलिअलि त देखिन्छ देखिन्छ जति गरे पनि सब लाइट चाहिँ बन्द गरिदिन्छ स्टेज नै नदेखाउने प्लान हो बट अनलेस एन्ड अन्टिल यहाँ कपडासँग मात्र कोही नबसिकन त्यो हुँदैन बट ठिकै छ केही छैन बिकज एभ्रीबडी नो या दे फिल कि रेकर्डेड हुन्छ भनेर एटलिस्ट टिम इन्ट्री सो रेडी टोटल ब्ल्याकआउट पानी परेको छ बट यहीँ हो यी बिना अडियन्स ल्यान्ड गर्न अलिकता बढी प्रिफर गर्नु या क्लोज वेयर हाउसमा गर्नु ठुलो घरभित्र गर्नु हलभित्र गर्नु ओपन ठाउँमा ठाउँ हुँदा हुँदै नगर्नुको मेजर रिजन चाहिँ यहीँ हो यही यो पानी पऱ्यो भने त्यसको सोल्युसन छैन टेम्पोररी सोल्युसनले हेल्प गर्दैन यत्रो सब कुरामा पानी कहीँ पऱ्यो भने सब बिग्रिने हो फर द्याट रिजन अहिले हेरेर पानी कति भयो 12-15 घन्टा भयो ननस्टप परेको बट टु हेयर मोर देन फाइन यो छिङ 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 टिमको आवाजले फरक पर्दैन बिकज प्लेयरहरू नोइज क्यान्सलिङ हेडफोन लगाउँछ हाम्रो कास्टर अडियोमा
त्यो साउन्ड जाँदैन, मोस्टली जाँदैन, 90% जाँदैन, अनलेस अन्टिल आई मिन केही ओले पऱ्यो वा असिना पऱ्यो भने अलग कुरा होइन. बट या मोर देन फाइन, रेडी टु गो फर द म्याच नम्बर 1 पिएमएसएल सिएस डे नम्बर 1. भिडियोलाई लाइक गर्न नभुलौँ है त, ब्लगलाई लाइक छ हामीले. दुई म्याच सकियो साथीहरू, मजा आइरहेको छ. तर दुई म्याचमा, फर्स्ट म्याचमा हो स्पोर्ट्सको पोइन्ट्स आयो, सेकेन्ड म्याचमा आएन. गेम पुरै सुरुमै बिग्रियो क्या उनीहरूको जुन कहानीमा इभानसँगको लडाइँपछि, त्यहाँबाट निस्किँदामा धेरै टाइम लाग्यो क्या. कुरा यो भयो, बाँकी चलिरहेको छ आजको दिनको कहानी. लियो राम्रो खेलेबाट बाई द वे, इम्प्रेस गरिरहेछ. कि अहिले चाहिँ सेकेन्ड म्याच पछिको ब्रेक चलिरहेको छ, द्याट्स वाइ इट्स अलमोस्ट अल एम्प्टी. हाम्रो केटाहरू पनि सिसी सान्न गयो, 10 मिनटको ब्रेक छ, अलिकति तल सानो सानो स्न्याक्स एन्ड अल पनि प्लेयरहरूलाई यतिखेर खाना दिने हुँदा यो होला. बाँकी दिस इज आवर टिम, यो छैन. केटाहरूले चाहिँ राम्रो खेले, केटाहरूले चाहिँ इम्प्रेस गरे, त्यही म्याचमा राम्रै पोइन्ट्स निकाल्यो त्यो म्याचमा. चलो, धेरैको पोजिटिभ रेस्पोन्स छ यार स्टेजलाई लिएर. म पछाडि जाँदैछु, अझै बेटर देखिन्छ कि भनेर. आई क्यान सी फुल स्टेज, देखियो देखियो फुल स्टेज. यो जुन क्यामेरा छ नि, यो क्यामेराले दिन्छ कि सेक्सी सर्ट. सो या दिस इज द स्टेज, लभली देखेछ है. म एक्लै बोलिरहेको छु, थुक्क देखिरहेको छु, सोधिरहेछ. गुड वान. म्याच नम्बर 3, मेरो ब्रेक थियो. आइजिएलजी लाग त यहीँ सुनिरहेको हो मैले. केटाहरूले एउटा पहिल्यै लुज गरेको थियो, त्यहीँ पनि तानेकै हो, डिआरएस फिनिस भइसक्यो. सो यहाँ चल्दैछ कार्यक्रम, यहाँ पनि छ एउटा गेम हेर्न मिल्ने. यहाँ इन्टरभ्यू भयो नि त, यहाँबाट हेर्न मिल्छ. पिन भयो केटाहरू त, गाह्रो छ. पिन भयो, पिन भयो, पिन भयो, पिन भयो भन्दै थिएँ म. माहौल त छ है दादा, फुल पावर जुट दिनुभयो सिलमा, चौडा कुर्ची लगाएर. यहाँ म्याप छ, यहाँ गेम छ, यहाँ म्याप छ, त्यहाँ पनि गेम छ. सो अहिले चाहिँ खाली खाली छ है, पहिला भएन भएन भनेर सिजेको पनि. सो अल गुड चिलमा. के साथी तिमी दुईजना नेपाली खेलाएर जित्दिने हो, अरूलाई ओभर रेटेड बनाइदिने एक दिनमा आएर. के त अनि पार खेल्ने आउँदैन, होरेर डिआरएसलाई भनिदिन्छ त पहिलो दिनमै आएर. यस्तो त भएन नि अनि, पोलिटिक्स आएन फेरि, डिप्लोमेटिक आन्सर दिनुपर्ने क्या फेरि. कहिले कहिले त यसो नमिठो बोले नि हुन्छ क्या, सबैलाई खुसी पार्नुपर्छ भन्ने छैन. Last match. आजको दिनको स्टार्टमै भनेको थियो, म आउँछु इन्टरभ्यूमा हिरो पारामा. हैडेले क्या आज म आउँछु इन्टरभ्यूमा हिरो पारामा भन्दै थियो, लिटरली भनेको थियो, आउने नै भयो भने. हैडे केटाहरू छन्, यो बढिया खेल्यो आज, एक नम्बर खेल्यो यार यो जाइफा भन्ने है. यहाँ रहेछ आइजेललाई सोधौँ न, कहाँ अनि लियो भने त आफ्नै टिम पनि त कुरा गर्नै पऱ्यो. आइजेलसँग कुरा गरौँ न, आइजेलमा डिस्प्रेस भएर बसेका छन्, आफ्नै आफ्नै लाइफ स्टाइल हेरेर होटेल. सरी ओ आइजेल, घर गएर हेरे नि हुन्छ कि साह्रो हो, के हो यहाँ आएको छ तिमीले त, गान फड्केर दिया भने जस्तो भयो त आज. नाने पनि हाने पनि त्यो राम्रो खेलेको त्यो हुजाइफा, अब यो फर्स्ट म्याचमा आइएसले भनेभित्री हान्ने भने हेरे हेरे हेर्ने, म त लगिपुगेको जसलाई त्यसले हैटेले भनेको थियो आज म इन्टरभ्यू दिन आउँछु भनेर, माग छ आयो नि त अनि आज त खेल्यो आज हुजाइफाले, त हप्ता खेल्यो आज. भोलि छ कि न गेम, भोलि भोलि
खोइ थाहा भएन ग्याप जस्तो लाग्यो पर्सि हो त्यसले थाहा होला मलाई थाहा नै होइन हो नयाँ प्लेयर हो मजा आयो तर आज गेम हेर्न तिमीहरूको हरेक म्याचमा 8-9 8-9 8-9 8-9 अलमोस्ट आएर चाहिँ 6 म्याच हुनु पर्छ राइट तिमीहरूको दिनभरि नै त्यही गर्ने बिग म्याच पनि गएन होइन सानो म्याच पनि गएन 8-9 8-9 8-9 8-9 अलमोस्ट राइट ऊवाला म्याच चाहिँ जित्छ लाग्थ्यो मलाई तिमीहरूले नटनुबलाई पुस हानेको होला डिआरएसले जित्थ्यो नि त्यो तिमीलाई जताबाट पुसा हाने थियो सही गएको थियो सल्लाह त्यो स्टार्टमै दुईजना कुरेर बसिरहेको थियो ढापा हान्दैन ए अँ त मैले फेरि मलाई अर्को घरमा चाहिँ कभर दिइरहेको थिएँ चढेर हान्दै रहेछ म नि के भन्दै थिएँ भन्दा त्यो पहिलो घर मोस्टली खाली होला होइन मेन बिल्डिङमा मान्छे होला यिनीहरू गएर साइडमा पुसा हान्छ त्यो स्लोपबाट सजिलो हुन्छ त्यहाँसम्म पुसा मैंने सुना कि भाई तुझे नेपाली भी सिखा दिया है लंडन ने भाई नेपाली सिखाई है लेकिन गालियां सिखाई है मसले भाई तुम तो फिर स्टार प्लेयर निकले भाई बाकी तो ओवररेटेड निकले ये आईक्यू कौन है क्रिप्टो कौन है ये पता नहीं कौन सा चलो मजा आया आज का दिन चाहिँ साथीहरु सबै तिमीहरूको पोइन्ट जिरो हुन्छ कि होइन पिएम जिसी तिमीहरू जिसी पोइन्ट्समा त छैन अल फाइनल मात्रै हो यिन कसरी बच्छ हो स्लट क्वालिफायरै खेल्ने हो यिनीहरू पाकिस्तान क्वालिफायर अब आफै सोच यिनीहरू अघिल्लो सिजनमा त 18-19 कति हो स्लट बच्ने त कुरै छैन योपालिको फाइनलमा राम्रो खेल्यो भने सायद स्लट बच्ला सायद होइन अनि अब तिम्रो जुन कुरा सुनिरहेको छु मैले खेल्ने नखेल्ने होला त्यो सब कुराले त तिमीहरूको मेन क्वालिफायरको गेम यसको फाइनल्सको आसपास भयो भने त अनि तिमी खेल्ने नखेल्ने होला नि फेरि मलाई यो भन सिसीको मेन स्टेज आयो मेन स्टेज लाइभ हुने भन्दा अगाडिपट्टिको अनि यता पिएमएसएल सिएसए फाइनल कुन रोज्ने त सिसी नै खेल्नुपर्छ जस्तो लाग्छ हाम्रो आफै हेर्नु पऱ्यो नि त अनि जिसी छोडिदिनु तर एक्सपोजर हो यार तर किनभने मलाई अनेस्टली त मलाई मैले अस्ति पनि भने पैसा वेस्ट लाग्छ मलाई अनेस्टली होइन तर जो प्लेयरलाई खेल्न दिएको छ जसले दिएको छ पैसा लगाएर उसलाई एउटा कुरा मान्नुपर्छ अनि तिमीहरू दुईजनाले पाउने भनेको मिठो एक्सपोजर हो तर फेरि तिमीहरू गएर क्वालिफायरमा उही लास्ट टाइम जस्तै हगिदियो भने लास्ट टाइम तिमीहरूले सोचे थियो पिएमएसएल क्वालिफायरबाट तिमीहरू पिएमएसएल आउँदैन भनेर चाहिँ 1% नै सोचे थिएन होला लिग हेर्दाखेरि त ओहो दामी भयो लिग त 1% नै सोचे थिएन होला बङ्गालीहरूले पिटेर गइहाल्यो धेरै दुःख नपुखाउ यस्ता दिन आउँछन् 17 दिन अझै छन् एनिवे गाइज थ्याङ्क यू सो मच फर वाचिङ आजको कार्यक्रम हामी यहीँ समाप्त गर्न चाहन्छौँ समाप्त गर्दा गर्दै डिआरएसको प्लेयर स्ट्याट्स यता हालिदिन्छु म 4 प्लेयरले कति कति हाने भनेर ओए लाइटै भएन त अनि होरे स्पोर्ट्सको पनि 4 प्लेयरको स्ट्याट्स म यता हालिदिन्छु हेर्नु होला बाँकी यो ब्लग आजै अपलोड हुन्छ भोलिको ब्लग भोलि नै पर्सिको ब्लग पर्सि नै निको पर्सिको ब्लग निको पर्सि नै अनि जुन 2 दिनको ग्याप रहेको छ विक वन सकेपछि त्यसमा चाहिँ यो स्टेज कसरी बन्यो यो वेयर हाउस कस्तो थियो र कस्तो बन्यो त्यो चाहिँ म देखाउनेछु है त सो द्याट्स वाइ थ्याङ्क यू सो मच वाचिङ एन्ड ओन्ली वान रिक्वेस्ट यो पुरै ब्लगभरिमा मेरो भिडियोलाई लाइक गर्नु होला है त थ्याङ्क यू सो मच वाचिङ सो गाइज अन द नेक्स्ट डे द्याट विल बी डे 2 अफ पिएमएसएल सिएसए